के अनुभूति गरेँ भने हामीलाई क्वेसन पेपर सेटिङमा मैले जानेको अनुभवहरू यहाँहरूलाई सेयर गर्न पाएँ भने यो बसाइ उपलब्धिमूलक हुनेछ भन्ने लागेर म नितान्त क्वेसन सेटिङसँग केन्द्रित रही आजको विषयवस्तु अगाडि बढाउन चाहन्छु। क्वेसन्समा पनि मैले विशेष गरी एसइई एक्जामिनेसनको क्वेसन्स यहाँ मैले विभिन्न प्रश्नपत्रहरू कलेक्सन गरेको थिएँ र यहाँहरूबाट विगतको हाम्रो बसाइमा यहाँहरूको राय पनि लिएको थिएँ र अधिकांश शिक्षकज्यूहरूबाट एसइईको जस्तै प्रश्नपत्र सेटिङ गरौँ भन्ने भाव आएको हुनाले म सोही अन्तर्गत केन्द्रित रही म सबैभन्दा पहिला फन्टबाट सुरु गर्न चाहन्छु। र मलाई यहाँहरूलाई कुनै जिज्ञासा लाग्यो, कौतूहलता लाग्यो भने कृपया च्याटमा राखिदिनु होला हजुरलाई लागेको कुरा। म यहाँहरूले राख्नुभएको च्याटमा राख्नुभएको विषयवस्तुलाई म सम्बोधन गर्ने प्रयास गर्नेछु। र सबैभन्दा पहिला हामीलाई फन्ट चाहिन्छ। त्यसैले हजुरहरूसँग फन्ट छ या छैन? म यो च्याटबाट उत्तर दिनु होला। यदि कसैसँग फन्ट छैन भने म फन्टको लिङ्क यहाँहरूलाई उपलब्ध गराउँछु। त्यहाँ डाउनलोड गर्नुहोला, इन्स्टल गर्नुहोला। सबैभन्दा पहिला हामीसँग फन्ट आवश्यक पर्छ र सामान्यतया फन्ट चाहिँ मैले यहाँ स्क्रिनमा देखाए जस्तै टाइम्स न्यू रोमन, हिमाली, एरियल, गणेश, सिम्बोल अनि वेबडिङ्स र विङडिङ्स भए पुग्छ। यतिलाई चेक गर्नुहोला। योभन्दा धेरै आवश्यक पर्दैन एउटा प्रश्नपत्र निर्माणको लागि। यहाँहरूले चेक गर्नुहोला र यदि यी फन्टहरू हजुरहरूसँग छैन भने म यहाँहरूलाई लिङ्क उपलब्ध गराइदिन्छु। कृपया नभएदेखि ल ठिक छ, यहाँ च्याटमा राखिदिनु होला भनेर एउटा मेसेज आएको छ। ठिक छ, म च्याटमा राखिदिन्छु र मैले यहाँ थोरै डिस्प्ले पनि देखाएँ। टाइम्स न्यू रोमन यस्तो हुन्छ, त्यस्तै हिमाली र सगरमाथा यहाँ देखाएको जस्तै फन्ट हुन्छ। अनि यो हिमाली र सगरमाथा फन्ट हामीले प्रश्नपत्रमा प्रयोग गर्दा सामान्यतया हेडिङलाई बोल्ड गर्ने चलन हुन्छ, तर यो हिमाली र सगरमाथालाई चाहिँ बोल्ड नगरिकन छुट्टै बोल्डको लागि चाहिँ यो हिमाल बी भन्ने प्रयोग गर्ने चलन छ। किनकि यो हिमाली हेर्दा आफै बोल्ड अनि त्यसमा पनि थप बोल्ड गरेपछि यो कालो धब्बा जस्तो आउने हुनाले यो बोल्डको लागि चाहिँ हामीले हिमाल बी प्रयोग गर्ने चलन छ। यो हिमाल बी प्रयोग गर्नु होला र अनि त्यसपछि एरियल खासै प्रयोग हुँदैन। अब कतिपय शिक्षकजीहरूले चित्रहरूमा चाहिँ एरियल फन्ट प्रयोग गर्नुहुन्छ, त्यो पनि गर्न सकिन्छ। एसईको प्रश्नमा जस्तो गणितकै चित्रमा पनि एरियल फन्ट प्रयोग भएको हुन्छ। अनि त्यसपछि एकदमै एक्स्ट्रा हाइलाइट गर्नु पर्यो भने हामीले गणेश फन्ट प्रयोग गर्छौँ र अनि सङ्केतको लागि सिम्बोल भन्ने फन्ट प्रयोग गर्छौँ। अब म हजुरहरूको सल्लाह बमोजिम यो फन्टको लिङ्क चाहिँ हजुरहरूलाई उपलब्ध गराउन चाहन्छु। एक मिनट, सरी। माफ गर्नुहोला, एकैछिन म आफ्नो गुगल ड्राइभ खोल्दैछु। म फन्टको लिङ्कको लागि जाँदैछु। एउटा फन्ट भन्ने क्वेसन फन्ट भन्ने छ। मैले यो लिङ्क कपी गरेँ। ल, मैले फेरि पनि च्याटमा राखिदिएको छु। कृपया सबैजनाले इन्स्टल गर्नुहोला
अनि ओके भन्ने हजुरहरूबाट रिप्लाई आएपछि म अघि बढ्छु। सबैभन्दा पहिला हामीसँग चाहिँ फन्ट हुनु पर्यो। यति फन्ट इन्स्टल गर्नु पर्यो। मैले जुमको च्याटमा राखिदिएको छु। हजुरहरूले त्यसलाई डाउनलोड गर्नुहोला र यी फन्टहरू इन्स्टल गर्नुहोला। पर्मिसन निडेड भन्ने आएछ। ल ठिक छ, म फेरि मेरो गुगल ड्राइभमा गएँ। सरी, फेरि म कोसिस गर्छु यो सबैलाई यहाँबाट सरी, अथवा मैले यही कपी गरेर राखे पनि होला। सेयर विथ एनीवान कपी लिंक्स। मैले लिंक कपी गरेँ, फेरि राखिदिएको छु। कोसिस गर्नु होला योबाट हुन्छ कि। भयो भएन मलाई च्याटबाट लेखिदिनु होला हजुरहरुकोमा फन्ट डाउनलोड भयो कि भएन। मैले फेरि नयाँ लिंक राखिदिएको छु। समस्या आयो भने फेरि लेखिदिनु होला। फन्ट त जुनै भए पनि हुन्न र सर। हुन त हुन्छ। यहाँ सुनिल कुमार झा सरको क्वेसन आयो। हुन त हुन्छ, तैपनि हामीले चाहिँ दुरुस्तै एसईको जस्तै बनाउने भएको हुनाले यी फन्टहरू राखौँ होला। ठिक छ, भयो भन्ने कुरा आयो। अब ठिक छ, खुल्यो भन्ने कुरा आयो। ठिक छ, धन्यवाद। हजुरहरूले यो फन्ट इन्स्टल गर्नु होला। अब फन्ट इन्स्टल गर्ने तरिका चाहिँ हजुरहरू जस्तो यस्तो मानौ यो फन्टमा जानुभयो भने त्यहाँ राइट क्लिक गर्ने बित्तिकै इन्स्टल आइहाल्छ। पहिला डाउनलोड गर्नु होला। जस्तो म यहाँ एउटा फन्टकै फोल्डरमा जान्छु। यहाँ जस्तो फन्ट छ। जब हजुरसँग चाहिँ यसरी फन्ट प्राप्त हुन्छ, यसलाई कन्ट्रोल ए गरिदिनु, राइट क्लिक गरिदिनु, इन्स्टल फर अल युजर्स भन्ने आउँछ, अथवा माथिको इन्स्टल जहाँ क्लिक गरिदिनु भए पनि हुन्छ। सर कोकिलामा मङ्गल कस्तो हुन्छ? मैले चाहिँ हुन त यो आफ्नो विचार हो। कसैलाई स्याउ मनपर्छ, कसैलाई सुन्तला मनपर्छ। तैपनि मैले चाहिँ यहाँहरूलाई एसईको प्रश्नपत्र जुन प्याटर्नमा हुन्छ त्यही प्याटर्नमा सिकाउन खोजेको हो। यहाँहरूलाई अरू अरू फन्ट पनि युज गर्न सक्नुहुन्छ। तैपनि टाइम्स न्यू रोमन र हिमाली प्रयोग हुने भएको हुनाले ती फन्टहरू। ल, अब मलाई अगाडि बढ्न यहाँहरूले अनुमति दिनुहुन्छ भने च्याटबाट लेखिदिनु होला। यदि इन्स्टल भइसकेको भए म अगाडि बढ्न चाहन्छु। इन्स्टल भइसकेको भए मलाई च्याटबाट अनुमति दिनु होला। ओके, ल ठिक छ, धन्यवाद सर। मैले यहाँ अनुमति पाएँ। अब यसको अतिरिक्त मैले यहीँ लेखेका यही सूचीमा भएको चाहिँ यो विङडिङ्स भन्ने हामीले फन्ट पनि प्रयोग गर्छौँ। यो फन्ट चाहिँ विशेष गरी प्रश्नपत्रको कस्तोमा प्रयोग गरिन्छ भने, जस्तो प्रश्नपत्र सकिएपछि अन्तिममा बुट्टाहरू राख्ने क्रममा केही सङ्केतहरू राख्छौँ, त्यसको लागि यो विङडिङ्स भन्ने फन्ट प्रयोग गरिन्छ। अनि कहीँ कहीँ चाहिँ सामान्य चित्रहरू चाहियो भने चित्रहरू पनि यसले काम गर्छ कुनै कुनै। यसको लागि यो विङडिङ्स फन्ट भन्ने राख्छौँ। मैले त्यो लिस्टमा पठाइसकेको छु। यहाँहरूले त्यहीँबाट इन्स्टल गरिसक्नुभयो होला। त्यसपछि अर्को यस्तै यस्तै खाले वेबडिङ्स भन्ने फन्ट पनि प्रयोग गरिन्छ। विशेष गरी सानसाना चित्रहरू
जस्तो केटाको चित्र चाहियो, केटीको चित्र चाहियो अथवा पुस्तकको चित्र चाहियो, माउसको चित्र चाहियो, डलरको चाहियो, यस्तै-यस्तै यहाँ भएको हजुरहरूले देख्नुहुन्छ सानो चराको, मुसाको, एरोप्लेनको यस्तो चित्रहरू सामान्यतया प्रश्नपत्रमा प्रयोग हुने चित्रहरू चाहियो भने यो वेब डिङ्स भन्ने फन्टबाट डाउनलोड गरेको चाहिँ प्रिन्ट राम्रो आउँछ। त्यसकारण यसको प्रयोग चाहिँ त्यति बेला हुन्छ। यसलाई पनि त्यसरी नै हेर्नुहोला। अनि अब अर्को हजुरको चाहिँ अ, फन्टहरू कहिलेकाहीँ हामीले टाइप गर्ने क्रममा जस्तो आदि फ चाहियो, होइन? त्यस्तै अब चन्द्रबिन्दु कसरी हान्ने होला अथवा एक्सक्लामेटरी साइन विस्मयबोधक चिन्ह कसरी राख्ने होला, जुन कुरा किबोर्डमा हुँदैन, ती कुराहरू थाहा पाउनको लागि हामीले अल्ट आइएस अथवा क्यारेक्टर म्यापबाट इन्सर्ट गरेर प्रयोग गर्न सक्छौँ। त्यसको लागि म यहाँहरूलाई जस्तो देखाउन चाहन्छु। यहाँहरूले पनि प्रयास गर्नुहोला। म सँगसँगै मैले एउटा वर्डको फाइल खोलेँ। कोडको फाइल खोलेँ। जस्तो उदाहरणको लागि मैले एउटा हिमालीमा चाहिँ टाइप गर्दै थिएँ। हिमालीमा मलाई केही टाइप गर्न मन लाग्यो। जस्तो नेपाल सरी मेरो क्याप्स लक भएछ। नेपाल यहाँ अटो करेक्ट भएको हुनाले यो सुरुको चाहिँ नेपाल जस्तो आफ्नै भनेर लेख्नु पर्यो जस्तो उदाहरणको लागि आफ्नै। अब आदि फ कसरी लेख्ने? अब मलाई त सर्टकट की थाहा छ, मैले सर्टकट कीबाट लेख्छु। तैपनि अब यो आदि फ डाइरेक्ट लेख्ने कसरी होला भन्ने हजुरलाई पर्यो भने हजुरले चाहिँ अल्ट आई एस हान्नु होला। यस्तो किसिमको एउटा चाहिँ क्यारेक्टर म्याप आउँछ। अनि जुन फन्टको यहाँ अक्षर हो त्यही फन्ट यहाँ लेखिदिनु होला, हिमाली। अब यो लेख्नु भएपछि अब हजुरले यहाँ हेर्न सक्नुहुन्छ आदि फ कहाँ छ। अब आदि फ को लागि सर्टकट की भनेको के रहेछ? 0149 रहेछ। कसरी थाहा पाउने? यहाँबाट हामीले थाहा पाउन सक्छौँ। अब यसलाई हजुरले इन्सर्ट गरिदिनुहोस्। अब आदि फ आउँछ है त। भनेपछि हामीले यो जुनसुकै फन्ट हामीलाई जस्तो ङ माथि क चाहियो, होइन? रेखाङ्कन कुनै यस्तो लेख्ने पनि चलन हुन्छ। ङको तल ग चाहियो। यस्तो किसिमको यो स्पेसल सिम्बोल अथवा स्पेसल क्यारेक्टरको लागि चाहिँ जस्तो ओम लेख्न पर्यो, लेख्दै जाँदाखेरि बिचमा, होइन? ओम लेख्न पर्यो। सामान्य किबोर्डमा जस्तो यसको सर्टकट की यहाँ तल आएको हुन्छ। जस्तो हजुरले चाहिँ माथि जहाँ एक ठाउँ सेलेक्ट गर्नुहोस्, जुन चाहिएको हो त्यो सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसके पछाडि चाहिँ हजुरको यहाँ तल आएको हुन्छ सर्टकट की भनेर 0231 भनेको छ। हजुरले डाइरेक्ट अब यो यहाँबाट इन्सर्ट गर्दै जाँदा अब धेरै पटक इन्सर्ट गरिसक्नु भएपछि अल्ट 0231 हान्नु भएपछि ट्याक्क यहाँ डिस्प्ले हुन्छ। के रहेछ सर्टकट की थाहा हुन्छ। जस्तो चाहिँ उदाहरणको लागि पद्म लेख्दाखेरि त्यो द र म सँगै भएको लेखिन्छ। त्यसको लागि चाहिँ यहाँबाट इन्सर्ट गर्ने रहेछ। यसरी पनि हामीले गर्न सक्छौँ। यो पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यहाँ जानको लागि, यो कुरा ल्याउनको लागि चाहिँ हामीले के गर्नु पर्यो भने अल्ट आइएस खिच्नु पर्यो। अल्ट आइएस खिच्ने बित्तिकै हामी क्यारेक्टर म्यापमा जान्छौँ। क्यारेक्टर म्यापमा गएपछि हामीलाई चाहिएको जुनसुकै फन्टहरू पनि हामीले त्यहाँबाट इन्सर्ट गरेर राख्न सक्छौँ। जस्तो कुनै केही आइडिया भएन भने यसमा केही छ, यहाँहरूको केही छ भने भन्नुहोला, नभएदेखि म अगाडि बढ्छु है त। मलाई च्याटमा पर्मिसन दिनुहोला अगाडि। ल ठिक छ, धन्यवाद। आवश्यक पर्यो भने रिपिट इट भनेर भन्नुहोला। म चाहिँ यो च्याटमा हेरिरहेको छु। म हजुरहरूको निर्देशन बमोजिम रिपिट गर्छु। अब यसपछि यो एकदमै महत्त्वपूर्ण कुरा, कुनै पनि फन्ट लेख्ने क्रममा आवश्यक पर्यो भने अल्ट आइएस यहीँबाट पनि आउँछ। अल्ट आइएस यसरी यहाँबाट हजुरहरूले जुन हो त्यो राख्न सक्नुहुन्छ। यो पावर पोइन्टकै स्लाइड बनाउने क्रममा पनि हजुरलाई आइडिया भएन कुनै फन्ट, जस्तो चाहिँ उदाहरणको लागि यो टको तल ट भएको यो जुन कुनै यो कम्प्लेक्स स्क्रिप्टहरू चाहिँ
यहाँबाट हजुरहरूले इन्सर्ट गर्न सक्नुहुन्छ। अब त्यस पछाडि हाम्रो चाहिँ म यहाँहरूलाई अर्कोमा लैजान्छु। हजुरको कम्प्युटरमा फन्ट नभए डाउनलोड गर्नु होला भने यो गरिसक्नुभयो। अब यो स्लाइड परेन। अब मेन कुरा हामीले बुझ्नुपर्ने कुरा यो बडी टेक्स्ट अथवा मेन टेक्स्ट। मेन टेक्स्ट अथवा बडी टेक्स्ट भन्नाले हाम्रो प्रश्नपत्रमा प्रश्न नम्बर 1 देखि अन्तिम कुनै विषयको 24 वटा होला, कुनैको 25 वटा होला, कुनैको 10 वटा होला। पहिलो प्रश्नदेखि अन्तिम प्रश्नमा हजुरहरूले यो 2 वटा फन्ट प्रयोग गरिदिनु होला। इङ्ग्लिसको लागि टाइम्स न्यू रोमन, नेपालीको लागि हिमाली अथवा सगरमाथा। अनि त्यसको हेडिङ बनाउनु पर्यो, जस्तो सब हेडिङ बनाउनु पर्यो। यहाँ सब हेडिङको अर्थ के हो भने जस्तो नेपालीको सन्दर्भमा तलको अनुच्छेद अध्ययन गरी दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर जुन माथि हामी एक लाइन लेख्छौँ, त्यस्तो लाइनको लागि हजुरहरूले यहाँ जुन फन्ट प्रयोग गर्नुभएको छ त्यसको बोल्ड प्रयोग गरिदिनु होला। अनि हेडिङ, अब माथि हेडिङ भन्नाले हजुरहरूको जस्तो फर्स्ट टर्मिनल एक्जामिनेसन, सेकेन्ड टर्मिनल एक्जामिनेसन अथवा स्कुलको नाम केलाई हजुरले त्यो प्रश्नपत्रमा सबैभन्दा बढी महत्त्वपूर्ण मान्नुहुन्छ त्यसलाई हेडिङको रूपमा लिइन्छ र त्यो हेडिङ चाहिँ हजुरहरूले एरियल अथवा एरियल ब्ल्याक अथवा गणेश फन्ट राख्न सक्नुहुन्छ। अथवा यसै यो टाइम्स न्यू रोमन अथवा र हिमाली सगरमाथाको तल 11 पोइन्टको अक्षर छ भने हेडिङमा 12 पोइन्ट 1 पोइन्ट बढाइदिनु भए पनि हुन्छ र साह्रै धेरै अन्तर नबनाउनु हुँदा राम्रो देखिन्छ। अब त्यस पछाडि म फन्टको साइजको कुरा, हुन त यो मैले अघिल्लो बसाइमै यहाँहरूलाई सेयर गरिसकेको कुरा हो, तैपनि म रिपिट गर्न चाहन्छु। 9 र 10 को हकमा इङ्ग्लिस 11 साइजको फन्ट, नेपाली 13 साइजको फन्ट राख्नु होला। र यसरी नै 7 को 12, 14, 7, 8 को, 6 को लागि 13, 15, 4 र 5 को लागि 15 र 17 अनि क्लास 1, 2, 3 को लागि 17 र 20 साइजको फन्ट युज गर्नुभयो भने उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। जति साना कक्षा भयो त्यति चाहिँ ठुलो फन्ट प्रयोग गरिदिनु होला। त्यो भयो भने बेटर हुन्छ। अब त्यस पछाडि फन्ट अप्सनमा जान्छु। अब हामी सँगै काम गर्छौँ है त फन्ट अप्सनमा। फन्ट अप्सनमा म यहाँ पहिलो चाहिँ हजुरहरूलाई यो फन्टलाई चेन्ज गर्ने क्रममा म यहाँहरूलाई सेयर गर्न चाहन्छु। जस्तो उदाहरणको लागि जस्तो हजुरहरूले चाहिँ यहाँ जस्तो नेपाल लेख्नुभयो, यो यति वर्ड लेख्नुभयो NEPAL लेख्दै जाँदा यो वर्डलाई हजुरलाई सबै क्यापिटल बनाउन मन लाग्यो अथवा यसको चाहिँ साइज बढाउन मन लाग्यो भने यसको फन्टमा जाने चाहिँ कन्ट्रोल डीबाट यसको फन्टको अप्सनमा जान सकिन्छ। कन्ट्रोल डी है। कन्ट्रोल डीबाट हजुरहरूले यहाँ विभिन्न अप्सनहरू छन्। यसको बीचमा लाइन चाहियो भने स्ट्राइक थ्रो है। अनि त्यसपछि स्याडो चाहियो भने स्याडोमा क्लिक गरिदिनुहोस्। स्मल क्याप बनाउनु परे स्मल क्यापमा यहाँ धेरै अप्सनहरू छ। जस्तो सबै क्यापिटल बनाउनु पर्यो भने अल क्याप्समा गरिदिनु, ओके गरिदिनु, यो सबै क्यापिटल हुन्छ। यसरी कन्ट्रोल डीबाट फन्टको अप्सनमा जान सकिन्छ। अनि यो सँगसँगै एउटा क्यारेक्टर स्पेसिङ भन्ने हुन्छ। यो क्यारेक्टर स्पेसिङ चाहिँ जस्तो यो 100% मा छ, हामीलाई 500% मा राख्न पर्यो भने हजुरले ओके गरिदिनुहोस्। अब यो नेपाल चाहिँ 500 गुणा 500% अथवा 5 गुणा 5 गुणा अघिको भन्दा 5 गुणा बढी स्पेस लिएर यता आयो। यसरी यो फन्टको चाहिँ डिजाइनहरू पनि हजुरले चेन्ज गर्न सक्नुहुन्छ। जसको लागि कन्ट्रोल डीमा जाने अनि यहाँबाट स्पेसिङ यसलाई तल झार्न पनि जस्तो चाहिँ उदाहरणको लागि नेपाल इज अ ब्युटिफुल कन्ट्री। अलि धेरै यो मैले घटाएँ, यसलाई 100% राखेँ। नेपाल इज अ ब्युटिफुल कन्ट्री भनेर लेखियो।
अब हजुरलाई चाहिँ यो मध्येको कुनै एउटा ओड माथि उठाउन मन लाग्यो अथवा तल उठाउन मन लाग्यो भने त्यसलाई सिलेक्ट गर्नुहोस्। यहाँ जानुहोस्। यहाँनिर पोजिसन भन्ने हुन्छ, हेर्नुहोला। पोजिसन भन्ने हुन्छ। पोजिसनमा हजुरलाई माथि उठाउनु पर्यो भने राइज गर्ने, तल लैजानु पर्यो भने लोअर्ड गर्ने है। अब कति पोइन्टले तल लानुपर्ने हो, यहाँबाट पोइन्ट हजुरहरूले बढाएर गर्न सक्नुहुन्छ। जस्तो ब्युटिफुललाई तल यसरी एउटै लाइनमा लेखिएको अक्षरहरू पनि कुनैलाई तल, कुनैलाई माथि लैजानु पर्यो भने यो प्रयोग गर्न सक्छौँ। हामीले त्यसको लागि कन्ट्रोल डी प्रेस गर्छौँ र कन्ट्रोल डी पछाडि हजुरहरूले चाहिँ यहाँनिर एउटा पोजिसन भन्ने आउँछ। यो पोजिसनमा राइज गरिदिनु होला र यो 3 को ठाउँमा मानौँ मैले 10 राखेँ भने हेर्नुहोला, नेपाल इज अ ब्युटिफुल कन्ट्री। यसरी तल माथि पनि लैजान सकिन्छ। जस्तो यो चाहिँ कतिखेर काम लाग्छ भन्नुहोला भने, जस्तो उदाहरणको लागि ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर लेख्नु पर्यो भने हजुरले पहिला सुई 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 लेख्नु। यो स्क्वायर माथि लानु पर्नेलाई चाहिँ कन्ट्रोल डी गर्नु भएर यहाँबाट हजुरले राइज गर्नुभयो अथवा त्यसलाई तल लान पनि मिल्छ। यसलाई 6 पोइन्ट लेखिदिनु भयो भने अब एकैचोटि इन्टर गर्दैछ यो ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर यसरी लेख्न सकिन्छ। अनि यो कन्ट्रोल डीबाट चाहिँ फन्टको गर्न मिल्ने अप्सन जति सबै हुन्छ। अनि यसलाई एक्सप्यान्ड गर्ने हो कि कन्डेन्स गर्ने हो कि, जस्तो उदाहरणको लागि हजुरलाई चाहिँ एउटै लाइनमा लेख्नु पर्ने थियो, एउटै लाइनमा लेख्नु पर्ने थियो, चाहिँ त्यो लाइनभन्दा धेरै लाग्यो, त्यसलाई टाइट गरेर एउटै लाइनमा अटाउनु पर्यो भने, जस्तो उदाहरणको लागि मैले यहाँबाट एउटा टाइप गर्नभन्दा प्रश्नपत्रकै तानौँ। जस्तो उदाहरणको लागि यो एउटा लाइन मैले कपी गरेँ, यहाँ पेस्ट गरिदिएँ। हजुरलाई चाहिँ यतिलाई मेट्दिएँ। उदाहरणको लागि यतिलाई एउटै लाइनमा अटाउनु पर्थ्यो, रिसोर्स मात्रै तल झऱ्यो। अब यो रिसोर्सलाई कसरी टाइट गरेर माथिल्लो लाइनमै अटाउने भने त्यसको लागि पनि हामीले यहाँबाट जान सक्छौँ। कन्ट्रोल डी, उही फन्ट आउँछ। यहाँ स्पेसिङमा जान सक्छौँ, कन्डेन्समा जान सक्छौँ। अनि त्यस पछाडि हजुरलाई 0.21 कति लेख्नुपर्छ त्यो गरिदिनुहोस्। यो चाहिँ चेक गर्दै जानुहोस्, सङ्ख्या बढाउँदै घटाउँदै जानुहोस्। अब यो एउटै लाइनमा आयो। यसरी कहिलेकाहीँ त्यस्तो अवस्था पनि हुन्छ, यसलाई एउटै लाइनमा सक्न पाए हुन्थ्यो, एउटा पूर्णविराम मात्रै तल गयो अथवा चाहिँ एउटा ओड मात्रै तल झऱ्यो, त्यसलाई टाइट गरेर माथि कसरी ल्याउने भन्ने सवालमा चाहिँ हजुरहरूले यो गर्न सक्नुहुन्छ। यसको लागि कन्ट्रोल डी गर्ने अनि स्पेसिङमा जानुहोस्, कन्डेन्समा जानुहोस्। अब यहाँहरूले 0.2 अथवा 1 राखिदिनुहोस्। यो माथिल्लो लाइनमा टक्क गयो। यो पनि एउटा मैले यहाँहरूलाई सेयर गरेँ। यसमा केही कन्फ्युज भयो भने हजुरहरू कृपया प्रयास गर्दै जानुहोला, कोडको फाइल खोल्दै जानुहोला अनि मलाई च्याटमा लेखिदिनु होला। रिपिट इट भन्ने बित्तिकै म चाहिँ रिपिट गरिदिन्छु। अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले प्रश्नपत्र बनाउँछौँ, दुवै माध्यममा बनाउँछौँ, अङ्ग्रेजी माध्यममा नि नेपाली माध्यममा नि। यो फन्ट चेन्ज गर्ने कुरा अलिक गाह्रो हुन्छ। त्यसकारण म यहाँहरूलाई यो कसरी फन्ट चेन्ज गर्ने भनेर म यहाँहरूलाई मैले जानेको अनुभव सेयर गर्न चाहन्छु है त। यहाँ हेर्नुहोस् त, यहाँ मैले के भनेको छु भने सेट वान एज अ नर्मल। एउटा फन्टलाई चाहिँ हजुरले नर्मल फन्टको रूपमा हजुरलाई कुन फन्ट चाहिएको छ, जस्तो हामीले कक्षा 10 को प्रश्नपत्र सेट गर्दैछौँ, त्यसको लागि हामीलाई टाइम्स न्यू रोमन 11 र हिमाली 13 फन्ट चाहिन्छ। अब हजुरले के गरिदिनुहोस् भने टाइम्स न्यू रोमन 11 लाई चाहिँ हजुरले स्टाइलमा सेट गरिदिनुहोस्। त्यो गर्नको लागि सजिलो छ, किबोर्डबाट यहाँ हेर्नुहोस्, सिफ्ट कन्ट्रोल एस खिच्दिनुहोस्। किबोर्डबाट मैले पनि खिच्दैछु, सिफ्ट कन्ट्रोल एस।
यहाँ आउँछ एप्लाई स्टाइल। अब मोडिफाईमा जानुहोस्, यहाँ यो क्यालिब्री भएको रहेछ। यो क्यालिब्री भन्नेलाई अब के लेखिदिनुहोस् भने टाइम्स न्युरोमन 11 भनेर लेखिदिनुहोस्। अब यो फाइलमा भएको क्यालिब्री फन्ट पनि आफै चेन्ज हुन्छ, सबै टाइम्स न्युरोमन 11 मा जान्छ है। अब हजुरले जुनसुकै क्वेसन टाइप भन्दाखेरि पनि हजुरको स्ट्यान्डर्ड फन्ट चाहिँ त्यही टाइम्स न्युरोमन 11 भयो है। यो महत्त्वपूर्ण कुरा। अब त्यस पछाडि अर्को फन्ट चेन्ज गर्न पर्ने भयो भने अब टाइम्स न्युरोमन 11 त किबोर्डबाट हान्ने बित्तिकै आउँछ। अब हिमाली लेख्नु पर्यो भने चाहिँ हजुरले के गरिदिनुहोस् भने यहाँ हेर्नु होला, जस्तो मलाई हिमाली चाहियो भने पहिलोपल्ट चाहिँ यहाँबाट हिमाली लेखिदिनुहोस्। हिमाली हामीलाई कति पोइन्टको चाहिएको हो त्यो लेखिदिनु। 11 पछि 13 चाहिन्छ। जस्तो उदाहरणको लागि मैले यहाँ वर्ड लेखेँ, क्याप्स लक भएछ। यो बुलेट भएर यतापट्टि 1 मिनेट। सबै क्यापिटल भएको रहेछ। यो कारण किनभने यहाँबाट म चेन्ज गरिदिन्छु, यहाँ अल क्याप्स भएर बसेको रहेछ, त्यसकारण जति बनाउँदा पनि बिग्रियो। म फेरि सुरुबाट गएँ, यहाँ हिमाली लेखिदिनुहोस्। अब हजुरले नेपाली लेख्नुभयो, सरी नेपाली लेख्नुभयो। नेपाली लेख्नुभयो भने अब के गर्नुहोस् भने हामीलाई यो चाहिँ नेपाली 13 पोइन्टको अक्षर हो, सरी यहाँ 11 भएर छ, यसलाई 13 गरिदिनुहोस्। यो 13 पोइन्टको अक्षरलाई चाहिँ हजुरले शिफ्ट कन्ट्रोल सी गरेपछि यो चाहिँ स्टाइल कपी हुन्छ। शिफ्ट कन्ट्रोल सी है। यो स्टाइल कपी गर्नको लागि शिफ्ट कन्ट्रोल सी अथवा यहाँनिर फर्म्याट पेन्टर भन्ने हुन्छ, योबाट पनि कपी गर्न सकिन्छ, कुरो एउटै हो। यो शिफ्ट कन्ट्रोल सी गर्नु भएपछि हजुरको यो स्टाइल कपी हुन्छ। अब जुन नेपाली बनाउनु पर्ने हो त्यसलाई सेलेक्ट गरिदिनुहोस्, भी गरिदिनुहोस्, त्यो चाहिँ नेपाली भइहाल्छ है। त्यो नेपाली भइहाल्छ यसरी। मैले यो कुरो पनि भने, अहिले हामी प्रश्न सँगसँगै बनाउँदै जाँदा पनि यो सेयर गर्नेछु। अब म यो फन्ट पछाडि अनि अर्को क्यारेक्टर म्यापको बारेमा मैले भनिसकेँ। अब त्यसपछि अत्यन्तै प्रश्नलाई आकर्षक बनाउनेलाई हामीले प्रयोग गर्ने ट्याब सेटिङ हो। यो ट्याब सेटिङको लागि सर्टकट की अल्ट ओटीबाट पनि हामी जान सक्छौँ। अल्ट ओटीबाट पनि हामी जान सक्छौँ र त्यसको अतिरिक्त सजिलो इन्सर्ट रुलर गर्नुहोस्, गो टु भ्यू एन्ड टिक ओन रुलर। हजुरले भ्यूमा जानुहोस्, जस्तो मैले यहाँ गएँ, उदाहरणको लागि यो फाइलमा गएँ, हेर्नुहोस् है, यहाँनिर भ्यू भन्ने छ। सन्त म्याक्रो गर्दा नि हुन्छ नि सर? हुन्छ सर, एकदमै राम्रो हुन्छ। यहाँहरूले लाई मैले उयो अप्सन मात्रै भनेको हुँ। अब हेर्नु होला, मैले यो ट्याब ल्याउनको लागि चाहिँ यहाँ यो रुलरमा हटाइदिनु भयो भने त्यो ट्याबको कुनै पनि मार्क यो फाइलमा आउँदैन। जब हजुर भ्यू भित्र गएर रुलरमा टिक्क गर्नुहुन्छ यो माथि रुलर आउँछ। अब यो रुलरको एकदमै नितान्त देब्रेपट्टि साइडमा यहाँ ट्याब भनेर लेखिएको छ। यहाँ लेफ्ट ट्याब आउँछ, राइट ट्याब आउँछ, सेन्टर ट्याब आउँछ र लाइनिङ ट्याब आउँछ। म त्यसको प्रयोगको बारेमा हजुरहरूलाई यो क्रमशः भन्दै जान्छु है त। मैले यो कपी गरेँ, यहीँ राखेँ। अब म क्रमशः जान्छु, हजुरहरूले नि प्रयास गर्नु होला। हेर्नुहोस्, पहिला हामी जान्छौँ भ्यूमा। भ्यू पछि हजुरले यो रुलरलाई टिक लगाइदिनु होला। साउन्ड आएन, साउन्डमा समस्या छ सर मेरो? क्लियर छ सर, क्लियर छ सर, ठीक छ, साउन्ड आइरहेको छ। ए हस्, थ्याङ्क यू हजुर। यहाँ च्याटमा साउन्ड आएन भन्ने आएर
अनि ल ठिक छ, सरको साउन्ड सेटिङमा समस्या होला, कृपया हेर्नु होला। अब रुलरमा हजुर जानुस्, भ्यू पछि रुलरमा जानुस्। रुलरमा गए पछाडि यो तल्लो खण्डमा यो यहाँ दुई किसिमको रुलर हुन्छ। एउटा हाम्रो लेफ्टतिरको यो बार यसरी यो भर्टिकल लाइन रुलर देखाएको छ। यता होरिजेन्टल्ली रुलर देखिएको छ। यो भर्टिकलको टपमा गइसकेपछि एउटा चाहिँ यो ट्याबको ठाउँ आउँछ। यो अत्यन्तै प्रश्नलाई राम्रो बनाउने क्रममा अथवा हजुरहरू कोही पुस्तकै लेखन गर्दै हुनुहुन्छ भने पनि हजुरको पुस्तकको सेटिङलाई आकर्षक बनाउनको लागि यो ट्याब महत्त्वपूर्ण हुन्छ। यहाँ हजुरहरूले बुझ्नुपर्छ, यहाँ लेफ्ट ट्याब यस्तो चिन्हमा हुन्छ, हेर्नु होला, यो लेफ्ट ट्याबको सङ्केत हो, एल जस्तो हुन्छ। राइट ट्याब उल्टो एल जस्तो हुन्छ। सेन्टर ट्याब परपेन्डिकुलर जस्तो सिम्बोलमा हुन्छ। लाइन ट्याब चाहिँ सिङ्गल हुन्छ। अब यसको प्रयोग कस्तोमा हुन्छ, कसरी गर्ने, म त्यो सम्बन्धमा हजुरहरूलाई देखाउन चाहन्छु है त। अब जस्तो उदाहरणको लागि नेपालको नक्सा बनाएर मैले यहाँ प्रश्न कपी गरेँ। अब यसलाई यहाँ पेस्ट गरेँ। यो प्रश्न यस्तो छ, हजुरले लेख्नु भएको यो प्रश्नमा जस्तो चाहिँ नेपालको यो सोसल स्टडिजको प्रश्न रहेछ। यो प्रश्न मैले पेस्ट गर्ने बित्तिकै यहाँ चाहिँ इङ्ग्लिस ठुलो साइजको फन्ट भयो, नेपाली सानो भयो। कारण के भन्नु होला भने मैले यो फाइलको स्टाइलमा चाहिँ टाइम्स न्यू रोमन 11 बनाएको छु। त्यसकारण टाइम्स न्यू रोमन फन्ट जति साइजको अर्को फाइलबाट ल्याउनु भए पनि यो फाइलमा पेस्ट भएपछि अटोमेटिक 11 हुन्छ है। हजुरहरूले बुझ्नु पर्ने कुरा। अब हजुरले नेपालीको फन्ट जति यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। यो कन्ट्रोल दबाएर जे चाहिने हो त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ मैले कन्ट्रोल दबाएँ, माउसलाई ड्र्याग गरेँ, मलाई चाहिने नेपाली सेलेक्ट गरेँ। हेर्नुहोस् है, नेपाली फन्ट चाहिँ यहाँ कतिको रहेछ भने 10 को रहेछ। माथि हेर्दा 10 देखियो। अब यो यसलाई मैले चाहिँ 13 बनाउनु पर्छ। 11 पछि 11 भयो, 12 भयो, 13 भयो। अब बल्ल नेपाली फन्ट र इङ्ग्लिस फन्टको लेभल मिल्यो है। नेपाली फन्ट र इङ्ग्लिस फन्टको लेभल मिल्यो। अब हामीलाई चाहिँ यहाँ यसलाई अलिकति यो लिस्टलाई चाहिँ अलि एट्र्याक्टिभ बनाउने हो भने अब हामीले के गर्नुपर्छ भने यहाँ ट्याब सेटिङ गर्नुपर्ने हुन्छ, जुन कुरा म यहाँहरूलाई सेयर गर्दैछु। मैले यो हिमाल यसरी इन्टर हान्दिएँ है। अब जस्तो हजुरलाई दुई किसिमको सूची निर्माण गर्नु छ, सूचीलाई छुट्याएर टक्क कोलम बनाएर लेख्नु छ भने त्यति बेला हाम्रो यो ट्याबको प्रयोग हुन्छ। अब मैले के गर्छु भने को वरपरबाट लगभग यताबाट इङ्ग्लिस चाहिए, यो इङ्ग्लिस र नेपालीलाई छुट्याउन मन लाग्यो भने यहाँनिर आउनुहोस्, यसरी सेलेक्ट गर्नुहोस्, कतिको छुट्याउन मन लाग्यो हो। अनि यहाँ आएर टिक्क गरिदिनुहोस्, यो एल आउँछ। यो एल चाहिँ यता लेफ्टतिर एल सेलेक्ट भए एल आउँछ, सेन्टर सेलेक्ट भए सेन्टर आउँछ, आर सेलेक्ट भए आर आउँछ। अब मैले एल सेलेक्ट गरेँ, यो भनेको लेफ्ट ट्याब हो। अब हजुरले यहाँ क्रसर राखिदिनु, ट्याब हानिदिनु, त्यहीँ पुग्छ क्या, जहाँ हामीले राखेको थियो त्यहीँ पुग्छ। यसरी राख्दाखेरि के भयो भने सबैको लेभल एउटै भयो। अब हेर्नुहोस् है, म अर्को कुरो पनि बताउँछु। अब हजुरले चाहिँ मानौ यो लेफ्टको ठाउँमा यो लेफ्ट राख्नु भएन, यो लेफ्टको ठाउँमा हजुरले राइट राख्नुभयो भने के हुन्छ? यहाँ राइट राख्नुभयो भने हजुरले चाहिँ हेरौँ है त, यसलाई अझ मैले यता तान्दिएँ, यो राइटतिरबाट लेफ्टतिर अलाइन भएर सेट हुन्छ है। उही हो, तर के हुन्छ भने राइटतिरबाट लेफ्टतिर अलाइन भएर सेट हुन्छ। यो यसैलाई हामीले लेफ्ट राख्यो, मानौँ यसको फ्यालिदिउँ, यसलाई लेफ्ट राख्यो भने चाहिँ लेफ्टबाट राइटतिर अलाइन भयो। अनि हजुरलाई चाहिँ यो दुईटाको बिचमा लाइन राख्नु पर्यो, लाइनले छुट्याइदिनु पर्यो। ल, यतापट्टि नेपाली, यतापट्टि इङ्ग्लिस छ। लाइनले छुटाउनु पर्यो भने चाहिँ यहाँ लाइन ट्याब भन्ने छ, हेर्नुहोस् त। जस्तो म यहाँ माथि टिक्क गर्छु, अब त्यहाँ सिधा धर्को आउँछ, सिधा धर्को आयो। मैले यो बिचमा यस्तो
लाइन राखिदिएँ भने यसरी दुईटाको बिचमा लाइन अटोमेटिक भएर आउँछ। ट्याबको काम त्यो हो। त्यो लाइनलाई हजुरले दायाँ सार्नुहोस्, होइन? बायाँ सार्नुहोस्, जता सरे पनि त्यो लाइन चाहिँ यसरी 2टा राख्नु पर्यो लाइन, 3टा 4वटा राख्नु पर्यो भने यसरी यिनीहरूको बिचमा यो लाइनहरू पनि यसरी राख्न सक्छ। यो लेख्नलाई केही डिस्टर्ब हुँदैन। हजुरले सरर लेख्दै जानुहोस्। जस्तो उदाहरणको लागि कुम्भकोण हिमाल पछाडि फेरि मैले कुम्भकोण हिमाल राखेँ भने त्यो लाइनले अक्षरलाई चाहिँ भनौँ न लाइन भएको हुनाले लेख्न नमिल्ने भन्ने हुँदैन। हजुरहरूले यसरी लेख्न सक्नुहुन्छ अनि पछि हजुरको लाइनलाई सार्न सक्नुहुन्छ। यो लाइन उदाहरणको लागि यति सिलेक्ट गरौँ, यसलाई फ्याँकिदिउँ, यसलाई फ्याँकिदिउँ। हजुरलाई चाहिएको छैन भने फ्याँकिदिनु, सजिलोसँग हुन्छ। यसरी बिचमा हामीलाई लाइन चाहियो भने त्यसले त्यो लाइनको काम हुन्छ। अब अर्को एउटा यो सेन्टर ट्याबको कुरा, सेन्टर ट्याबको कुरा चाहिँ हामीले ग्रुप ए, ग्रुप बी क्वेसन पेपरको बिचमा राख्छौँ नि, हो त्यसमा प्रयोग गर्छौँ। जुन कुरा अहिले म चाहिँ हजुरहरूलाई क्वेसन पेपर गर्दै गर्दा भन्ने छु। मैले यो संक्षेपमा भने। अब अर्को यसको अतिरिक्त मैले अर्को पनि एउटा कुरा हजुरहरूलाई सेयर गर्न चाहेँ। जस्तो उदाहरणको लागि हजुरहरूलाई यो दुईटा अक्षरहरूको बिचमा डट डट राख्नु पर्यो भने हजुरहरूले कसरी राख्नुहुन्छ हेर्नुहोस् है। यो एकदम सजिलो छ। जस्तो एउटा तरिका त यो किबोर्डमा डट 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 राख्ने तरिका एउटा भयो। अब हजुरले चाहिँ के गर्नुहोस् भने डटेड लाइन यसको बिचमा राख्नु पर्यो भने जस्तो उदाहरणको लागि मैले यति फ्याँकिदिएँ। यसरी पनि सिलेक्ट गरेर भर्टिकल्ली हामीले मेट्न सक्छौँ। अब हजुरलाई मैले यो सबै सिलेक्ट गरेँ। सरी, अब सरी यसलाई फेरि मैले पेस्ट गरेँ। अब हेर्नुहोस् है, मैले सबै यसरी दुईटा लिस्ट बनाउँदैछु। अब यो दुईटा कोलमको बिचमा डटेड लाइन राख्नु पर्यो भने यो र यसको बिचमा एकैचोटि डटेड लाइन राख्नको लागि पनि हजुर अल्ट ओटीमा जानुहोस्, ट्याबमा जानुहोस्, जसको सर्टकट फर्म भनेको अल्ट ओटी हो। अनि यहाँ चाहिँ लिडर भनेको तल यो डटेड लाइन हुन्छ, यहाँ ओके गरिदिनुहोस्। अब हजुरहरूको चाहिँ यहाँ डटेड आएर बस्छ। हेर्नुहोस् है, सरी मैले चाहिँ सेट गर्न बिर्सेँ, त्यसकारण एक मिनेट। मैले यहाँ धेरै ट्याबहरू रहेछ, यो सबै क्लियर गरिदिएँ। अब हेर्नु होला, अब मैले सेट गर्छु अल्ट ओटी। हजुरले चाहिँ यहाँ यो लिडरमा डटेडमा सिलेक्ट गर्नु होला अनि त्यस पछाडि ओके गरिदिनु होला। अब हजुरको सरी यहाँ राइट भएर छ, यहाँ लेफ्टमा राखिदिउँ। अल्ट ओटी यसमा जानुहोस्, 2 नम्बरमा सेट गरिदिनुहोस्, ओके गरिदिनुहोस्। यसरी आफै डटेड आउँछ। हजुरलाई बिचमा डटेड चाहियो भने फेरि म यहाँ अहिले धेरै ट्याबहरू भएर मानेन, म फेरि हजुरहरूलाई गाइड गर्छु। जस्तो यस्तो छ भने हजुरले के गर्नु पर्यो भने यो दुईटा अक्षरहरूको बिचमा हजुरलाई डटेड चाहियो भने हजुर अल्ट ओटीमा जानुहोस् अनि लिडरमा गएर 2 मा सिलेक्ट गर्नुहोस्, सेट गरिदिनुहोस्, ओके गरिदिनुहोस्, यो आफै डटेड भएर आउँछ। अब हजुरलाई यो चाहिँ विशेष गरी विशेष सूचीहरू केही लेख्नुभयो, विशेष सूचीहरू बनाउनु भयो, यतापट्टि हेडिङ राख्नुभयो, यता पेज नम्बर राख्नुभयो भने त्यो एकैचोटि ट्याक्क सही ठाउँमा गएर बस्छ। अब यसलाई मैले फेरि अल्ट ओटी यताबाट गएँ, मलाई यो डटेड मन परेन भन्ने भयो भने यहाँ ओके गरिदिनु भएपछि यो अर्को खाले डटेड चेन्ज हुन्छ। त्यसरी नै म अलि ठुलो बनाउँछु।
देखाउँछु। अब हजुरलाई यस्तो मन परेन, मलाई लाइनै चाहियो सिधा भने यहाँ यो लाइनमा सिलेक्ट गरिदिनुहोस्, ओके गरिदिनुहोस्, यसरी लाइन हुन्छ, बनाउन सकिन्छ। जस्तो चाहिँ हाम्रो प्रश्नपत्रहरूमा केही भर्ने ठाउँ दिनु पर्यो, सबैलाई म यो बराबर स्पेस दिन्छु, सबैको अलाइनमेन्ट पनि मिलाउँछु भन्ने विचार भयो भने हजुरले यो सेट गर्ने चाहिँ यहाँबाट है। यसलाई म फेरि सुरुदेखि भनिदिन्छु। अल्ट ओटीमा जाने अनि यो लिडिङमा जाने, हजुरलाई जुन चाहिँ चाहिएको छ त्यसमा टेक गर्ने, सेट गरिदिने, ओके गरिदिने, एकैचोटि लाइन आउँछ। प्रोभाइड दिस स्लाइड्स। ओके हुन्छ सर, म हजुरहरूलाई अन्तिममा प्रोभाइड गरौँला। म यहाँहरूको च्याट पनि हेर्दैछु। अब म यस पछाडि है मैले लाइन ट्याबको विषयमा नि भने, डटेड लाइनको विषयमा पनि भने। अब म अर्कोमा जान्छु, प्याराग्राफ, जुन कुरा मैले हिजै भनेको थिएँ, जेनरल, इन्डेन्स र स्पेसिङको कुरा। जनरल, इन्डेन्स र स्पेसिङको कुरा। अब हजुरहरूलाई म कर्मशः सँगसँगै हजुरहरूले पनि यो सँगसँगै गर्नुहोला। यदि प्रश्नमा एबी छैन भने हेर्नु होला है, कुनै पनि प्रश्नमा एबी छैन, 1 2 3 4 5 यस्तो नम्बर मात्रै छ भने ह्याङ्गिङमा 1 सेन्टिमिटर राखिदिनु होला। अब म हजुरहरूलाई पनि यो फाइल च्याटमा राखिदिन्छु, हजुरहरूले पनि यो च्याटबाट यो फाइल डाउनलोड गर्नु होला। यहाँ जस्तो सामाजिक शिक्षाको एउटा प्रश्नपत्र छ, यसमा हामी एक्सर्साइज गरौँ अनि त्यस पछाडि म अरू विषयको प्रश्नपत्रहरू पनि सँगसँगै अभ्यास गर्दै जानेछु हजुरहरूलाई। इङ्ग्लिसको, नेपालीको, म्याथको म यहाँ फाइल खोज्दैछु। मैले हजुरहरूलाई यहाँ च्याटमा राखिदिएको छु, सायद आयो कि? नेटवर्क डिस्कनेक्ट भन्छ, के भयो? 21 क्लिक टु रिट्राई। हजुरहरूले आवाज त सुनिरहनु भएको छ नि हैन सर? सुनिएको छ सर, सुनिएको छ, क्लियर छ। ए ठिक छ, थ्याङ्क यू हजुर। म फेरि पनि प्रयास गर्दैछु हजुरहरूलाई यो च्याटमा क्वेसन राखिदिनु पायो भने सजिलो हुन्छ भनेर। अल्ट ओटिई भनेको के हो? लाइनलाई ए सरको क्वेसन आयो, सायद आउँदै गर्ला, मैले अपलोड चाहिँ गरिदिएको छु। यहाँ हेर्नु होला है, अल्ट ओटी भनेको यहाँ हेर्नुहोस् है, अल्ट ओटी भनेको यो ट्याबको लागि हो। हजुरलाई चाहिँ जस्तो उदाहरणको लागि विषय सूचीहरूमा सामान्यतया राखिन्छ, यतापट्टि चाहिँ जस्तो उदाहरणको लागि नम्बर 1 मा नम्बर सरी नम्बर, अनि नम्बर 2 मा सेट, नम्बर 3 मा स्ट्याटिस्टिक्स, नम्बर 4 मा अलजेब्रा। अब यसको चाहिँ पेज नम्बरहरू राखिदिनु पर्यो, उदाहरणको लागि कति कति पेजमा छ भनेर। त्यो पेज नम्बर राख्नको लागि चाहिँ हामीलाई सबैभन्दा सजिलो चाहिँ डटेड लाइन राखिदिएर यतापट्टि पेज नम्बर राखिदियो भने क्लियरसँग देखिन्छ भन्ने हिसाबले त्यो राखिन्छ। मैले त्यही सिकाइदिन खोजेको हो। अब अल्ट ओटी गरिदिनुहोस्, यहाँबाट ट्याब पोजिसन आउँछ अनि त्यस पछाडि मानौ हजुरलाई कति डिस्टेन्समा चाहिने हो, 10 सेन्टिमिटरमा चाहिने हो अनि डटेड चाहियो भने सेट गरिदिनुहोस्, ओके गरिदिनुहोस्। यो 10 सेन्टिमिटरमा आफै गएर ट्याब बस्छ। अब हजुरले यहाँबाट ट्याब हान्दिनुहोस्, 1 हान्दिनुहोस्, डटेड आफै गएर बस्छ। यहाँ 2 हान्दिनुहोस्। अब त्यसपछि यो 5 नम्बर पेजमा थियो, यो 7 नम्बर पेजमा थियो। अब यो भएपछि फाइदा के हुन्छ भन्नु होला भने यहाँ अक्षरकै लास्टबाट
डट आउँछ, यहाँ ठ्याक्कै एउटै लेभलमा आउँछ कि। अब हजुरले यसैलाई कपी गरिदिनुहोस्, यसरी नै तलसम्म यस्तो फर्मेटमा यो राम्रो आकर्षक रूपमा देखिन्छ। कहिलेकाहीँ प्रश्नहरूमा पनि जस्तो चाहिँ साइन्समा हजुरहरूले चाहिँ कम्पाउन्डहरूको चाहिँ नाम यतापट्टि चाहिँ त्यसको चाहिँ एटोमिक नम्बर भन्छ के भन्छ त्यो राखेर यसरी चाहिँ चार्टहरू बनाउन नि सक्नुहुन्छ। त्यसको लागि पनि यो काम लाग्छ। हजुरलाई डट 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 किबोर्डबाट हानिरहनु पर्दैन, एक क्लिकमा भइहाल्छ। मैले यही भने। अब हजुरलाई यो डट डटको ठाउँमा लाइन चाहियो भने अल्ट ओटी गर्ने, त्यही यो डट डट भएको सेलेक्सनलाई लाइनमा सेलेक्ट गरिदिने, यो लाइन आयो, यसरी लाइन गर्न सकिन्छ। अब अल्ट ओटी गर्ने, त्यो डट डट भन्दा अर्कै किसिमको डट डट चाहियो भने यसो गरिदिने। अब केही पनि चाहिएन भने अल्ट ओटी गर्ने अनि त्यसपछि हजुरले नन गर्ने। हजुरहरूले पनि प्रयास गर्नु होला। मैले यही चाहिँ च्याटमा यही विषय राखिदिन्छु, हजुरले यही कपी गरेर गर्न सक्नुहुन्छ। आफ्नो ओडमा यही कपी गर्नुहोस्, यहीँ मैले गरेको चाहिँ गर्नुहोस्, भइहाल्छ। यो पनि प्रश्नपत्रमा कहिलेकाहीँ कुनै कुनै विषयकोमा आउन सक्छ, त्यसकारण म यतातिर गएँ। अनि के छ, सोसल स्टडिजको प्रश्न आयो त हजुरहरूको उसमा च्याटमा माथि डाउनलोड भयो कि छैन सर? आएन है, के भएर नआएको होला? एकचोटि यसलाई यो तपाईँले ओपन गर्नु भएको छ नि सोसल स्टडीको वर्ड फाइल,